सम्झौता गर्यो त्यही हो। केही समय चाहिँ पारिवारिक उता चढाएर चाहिँ कमेन्ट गर्न नसक्ने भन्ने होला नि लाग्छ कि त्यो त भएन नि त थियो कुनै बेला थियो अहिले छैन अब सक्छु पुरै फ्रेस हुन्छ लाइक फ्रेस हुँदैछु हुन्छु डर भएको भए म आज नम्रता सापुडा नै हुँदिनँ थियो होला जस्तो लाग्छ म मलाई चाहिँ त्यस्तो केही डर छैन खुल्ला मनले पाउँछ केही भिन्नै यो चाहिँ पर्फर्मर हो होइन त्यहाँ कस्तो कस्तो क्यारेक्टरहरू गर्नुपर्ने हुन्छ त्यही अनुसारले त्यहाँ कस्तो कस्तो भूमिका निभाउनु पर्ने हुन्छ कस्तो किसिमको कन्सेप्ट बनाइन्छ त्यति बेला इन्डिभिजुअल पर्फर्मेन्समा होइन त्यही अनुसार डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू गर्ने हो त्यसमा म मेन गेट पाले म हो अहिलेसम्म ड्रेस सिलाइदिएको छैन त्यस पछाडि पहिले बसिसके पछाडि थाहा हुन्छ त्यस्तो उहाँ जे पनि हुन सक्नुहुन्छ उहाँ खास अलराउन्डर हो त्योभन्दा अब अहिले म धेरै खुलाउन चाहिँ हामीले चाहिँ कस्तो भने अब एउटा चिज गर्न थालेपछि सेम त्यस्तै चिज अलिक धेरै रिपिट भएको देखाएको छौँ नि त त्यो कारणले त्यो नहोस् भनेर अलिकति केही डिफ्रेन्ट होस् भनेर यो लिएर आएको कमेडी दरबार चाहिँ होइन अब अहिले नर्मल देखिरहेको सोहरूभन्दा अलिकति भिन्दै चाहिँ छ हजुर तपाईँले बोलेको पुगोस् हाम्रो सो नम्बर वान होस् भन्ने नै चाहन्छौँ हामीले त होइन म्याकुरीजी म उहाँलाई म्याकुरीजी भन्छु कि त्यो बन्द भइसक्यो 26 एपिसोडमा हाम्रो एग्रिमेन्टै दिएको थियो होइन त्यो बन्द भइसक्यो अनि ठ्याक्कै यो सोको अफर आयो युनिक लाग्यो मलाई पहिलो कुरो त युनिक लागेपछि हामीले सम्झौता गऱ्यो त्यही हो केही समय चाहिँ पारिवारिक उता चढाएर चाहिँ कमेन्ट गर्न नसक्ने भन्ने होला जस्तो लाग्छ कि त्यो त भएन नि त थियो कुनै बेला थियो अहिले छैन अब सक्छु पुरै फ्रेस हुन्छ लाइक फ्रेस हुँदैछु हुन्छु थ्याङ्क यू सो मच राम्रो तपाईँ देखिने हो त्यसमा त्यसमा अहिलेसम्म देखि लागेको छैन भने तपाईँ देखिन छाडे हो कि देखिनु छाडेको भन्दा पनि मेरो जनरमा पर्छ जस्तो लाग्दैन मलाई यो जस्तै म भन्ने अलिकति मेरो फाल्टै जनर छ जस्तो लाग्छ अन्त यसमा म जस्टिस दिन सक्छु न्याय दिन सक्छु जस्तो लाग्दैन तर त्यसैले भएर चाहिँ म यसमा चाहिँ वञ्चितै भइरहेको छु देखिँदिन होला जस्तो लाग्छ मलाई राजा नै हो त्यस्तो लाग्छ तर पाले बनाइदिनु भएको छ होइन भूमिकाहरू कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू चाहिँ हामी त्यति धेरै तयारी पनि बसिसकेका छौँ तर डिफ्रेन्टै हुन्छ जस्तो गरिराखेको क्यारेक्टर पनि हुन्छ र केही नयाँ क्यारेक्टरहरू पनि आउँछ त्यसको तयारीमा अझ धेरै बस्न चाहिँ बाँकी अब सोलर लिएर पहिलाको हाम्रो सो चाहिँ अर्बन युथ उयो थियो सेन्ट्रिक थियो अर्बन युथलाई केटर गर्थ्यो भनेपछि यो चाहिँ एउटा एकदमै फ्यामिली सो हामीले बनाउनु खोजेको हो जहाँ चाहिँ सबै फ्यामिलीको परिवार चाहिँ राति खाना खाँदै गर्दा बसेर हेर्ने वातावरण हुने सो हुने हो यो होइन र अहिलेभन्दा अलिक भिन्दै किसिमको सो हुनेछ यो र अहिले हाम्रो ट्रेलर पनि सार्वजनिक भइसकेको छ एउटा ओएसआरमा सार्वजनिक भइसकेको छ अब त्यही हो एक्सन स्पिक्स लाउडर देन वर्ड्स भन्छ यो ट्रेलरमा पनि म केही भन्दिनँ हामी चाहिँ एपिसोडले नै एपिसोडमै प्रुभ गराउँछौँ भन्ने हाम्रो एउटा चाहिँ धारणा हो एम चाहिँ त्यो छ यो हाम्रो सबै कलाकारहरू मिलेर 11 टिम हो स्क्रिन अगाडि आउने चाहिँ 11 टेलिभिजनमा हाम्रो असारबाट यहीँ हाम्रो आज खास यो मिटिङ चाहिँ के हो भने अझै हाम्रो अझै एउटा प्रेस मिट हुन बाँकी नै छ
आज गर्ने कारण चाहिँ के हो भने आज चाहिँ हामी खालि डेट अनाउन्स गर्ने हो हाम्रो असारबाट आउँछ भने द फन बिगिन्स फ्रम असार सो असारबाट हामी आउँदैछौँ ओएसआर डिजिटल र प्राइम टिभी एचडीमा त्यही घोषणाको मात्रै आज यो सानो झल्को हो भनौँ न होइन पाले त जस्ट जिस्क्या मात्रै हो क्यारेक्टरहरू केही चाहिँ डिफ्रेन्ट आउँछ अहिलेसम्म आएको भन्दा चाहिँ हेरौँ तयारी यसकै लागि चाहिँ फर्स्ट एपिसोड तर जे पनि हुन्छ मजाकै हुन्छ हँसाउने चाहिँ प्रयास हुन्छ हँसाइन्छ प्रयास पनि नभन्नु होला ठुलै कुरा गरौँ न थ्याङ्क यू थ्याङ्क यू सबै गरौँ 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 तपाईँ दरबार भूमिका कमेडी नै कमेडी नै गर्ने फिल्म खेलेको नायिकाहरू कमेडी गर्दा खोज्दा खेला उसले भन्दा अलि राम्रै गर्छु होला जस्तो लाग्छ होइन खासमा यस्तो हो कि भन्दा फेरि जस्तो अब मेरो मुभीको करियरमा पनि जसरी मैले कमेडी मुभी गरेको थिएँ छक्का पञ्जा होइन एउटा लाइफमा एउटा टर्निङ पोइन्ट थियो कि मेरो सो जुन बेला मलाई श्रद्धा र बिकीजीले चाहिँ फोन गर्नुभयो अनि मैले कमेडीको लागि कुरा आयो मेरो लागि चाहिँ के भयो भने त्यतिखेर मलाई रुचाइएको थियो नि त जुन मैले कमेडी गर्दाखेरि मान्छेले मलाई त्यो क्यारेक्टरले एकदम चिन्नु भएको थियो नि वाइ नट होइन यो पनि एउटा अपर्च्युनिटी हो जुनमा चाहिँ मैले आफ्नो एउटा ट्यालेन्ट देखाउन सक्छु अनि नयाँ ट्राई पनि हुन्छ मेरो लागि होइन अनि आर्टिस्ट त आर्टिस्ट नै हो अनि आर्टिस्ट सबै गरौँ न त एज अन आर्टिस्ट भएर त्यही भएर अब डेफिनेटली कमेडी नै हो अलिकति कमेडीको यो फर्मेट चाहिँ अरूभन्दा फरक छ जनरल्ली हामीले चाहिँ बढी स्ट्यान्डअप कमेडी गर्छौँ त्यो स्ट्यान्डअप कमेडी जनराभन्दा यो कमेडी अलिकति डिफ्रेन्ट टाइपको छ जुन आइसकेपछि अडियन्सले पनि देख्न सक्नुहुन्छ जस्ट एक्साइटेड छु के थाहा हो कि के थाहा हो कि होइन अहिलेको लागि चाहिँ हामी नै हो दुईजना जोडी डेफिनेटली रमाइलो लागिरहेको छ नि अब उहाँ जस्तो मान्छे जोडी पाउँदा होइन अब हाम्रो टिममा जो जोसँग जोडी भए पनि जो रमाइलो माहौल नै क्रिएट हुन्छ जस्तो लाग्छ कति जोडी बनाउनु थाले त होइन नि हजुर यस्तो छ जस्तो अब अहिले मेरो फिल्म योभन्दा अगाडि मैले गरेको मुभी रिलिज भएको छैन रिलिजको डेट पनि आएको छैन बिसाइड द्याट मैले अब सर्ट मुभीहरू पनि गरिरहेको छु अहिले अनि अब चाहिँ अहिले जस्तो यो सो आएको भएको भएर चाहिँ म अलि अलिकति फोकस चाहिँ यो सोमै हुन्छ होला त्यसपछि मात्र अनि अरू हुन्छ नि जस्तो लाइक मलाई चाहिँ कस्तो लाग्छ नि वान टाइममा चाहिँ एउटा टाइममा एउटा काममा फोकस हुँ ताकि मैले 100% त्यो काममा चाहिँ दिन सकौँ हुन्छ नि त हो त्यो भएर चाहिँ म अहिले चाहिँ फुल्ली फोकस यसमा छु अब यसपछि के प्रोजेक्ट आउँछ बिस्तारै लाइन बाई लाइन लिँदै जाने त हो नि होइन मलाई चाहिँ कस्तो लाग्छ भने साँच्चीकै भन्नुपर्दाखेरि हामी कलाकार भइसकेपछि उहाँले पनि मुभी गर्दै हुनुहुन्छ नि त अब अहिले कमेडी आर्टिस्टहरूले मुभी गर्दै हुनुहुन्छ मुभी आर्टिस्टहरूले कमेडी गर्दै हुनुहुन्छ सो एज अ होल हामीले बुझ्दाखेरि चाहिँ हामी सबैजना चाहिँ आर्टिस्ट हो मेन कुरा म यो जनराको हो म यो जनराको भन्दा पनि म चाहिँ कलाकार हो र ममा भएको क्वालिटी चाहिँ मैले यहाँ आएर देखाउन सक्छु भने वाइन दर्शक त मेरो दर्शक नै हुनुहुन्छ नि त मलाई हेर्ने दर्शक टिभीको दर्शक युट्युबको दर्शक टेलिभिजनको दर्शक हलको दर्शक त नेपाली दर्शक नै हो नि त सो यो प्लेटफर्म पाउनु चाहिँ मेरो लागि चाहिँ म आफूलाई एकदम लक्की लाग्छ कुनै पनि प्लेटफर्म भनौँ न मलाई त्यस्तो त्यो म यहाँ आएर म यहाँ रुमा लिन्छु ला मैले मुभी पाउँदिनँ मलाई त्यस्तो सायद त्यस्तो डर भएको भए म आज नम्रता सापकोटा नै हुँदिनँ थियो होला जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो केही डर छैन खुल्ला मनले खुवाउने हो त्यस्तो होइन अब राजनीति भन्ने कुरा त मेरो अब पढाइ पनि होइन पोलिटिकल साइन्समा मास्टर डिग्री लगभग मेरो कम्प्लिट हुने स्थितिमा छ त्यो त आफ्नो हिसाबले चलि नै रहन्छ त्यो बाहेक कमेडी भनेको म जहाँबाट उदाएँ त्यो फिल्ड त कमेडी हो नि त होइन त्यो कारणले कमेडीलाई पनि कन्टिन्युटी दिनुपर्छ भन्ने तरिकाले म एक दुईवटा मुभी पनि गर्दैछु र सँगसँगै यो रियालिटी सो यसबाट फेरि एकपल्ट चाहिँ पहिला जस्तो थिएँ एउटा कमब्याक गर्ने चाहिँ
यो प्लेटफर्म हो जस्तो पनि लाग्छ मलाई. थ्याङ्क यू सो मच सबैजनाले हेरिदिनु होला. मलाई एक्चुली आयुषले भन्नु भएन, म क्वेसन सोध्ने हो कि म आफै बोल्ने हो भनेर. सो एनी आइडियाज? अब खास त्यो त सोचिसकेको त छैन, बिस्तारै वर्कआउट गरेपछि क्यारेक्टर बनाउनु पऱ्यो, डायलग लेख्नु पऱ्यो. यसमा जस्तो अब हामी डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरूमा प्ले गर्दै, सो एउटा स्क्रिप्ट जस्तो अलिअलि इम्प्रोभाइज पनि गर्दै रमाइलो गर्दै. होस्ट गरेको टाइममा देखिरहेको तपाईँ भुलाइ कतै होस्ट पनि गर्ने मात्रै लाग्थ्यो लडाइँ हेर्दाखेरि तपाईँ दरबारभित्रले अरू प्रब्लम हुन्छ त्यही भन्नु तपाईँ पाटो हुन्छ. अब सबै कुरा खुलेर भन्न चाहिँ मिल्दैन, बिकज टु बी अनेस्ट हामी सबैलाई पनि राम्रोसँग भनिसक्नु भएको छैन कि हाम्रो लागि पनि सरप्राइज नै हो. तर एउटा स्मल हिन्ट चाहिँ के दिन चाहन्छु भने हाम्रोमा कमेडियन्सहरू हुनुहुन्छ, एक टोली कमेडियन्स हुनुहुन्छ र एक टोली चाहिँ आर्टिस्ट हुनुहुन्छ. अब हाम्रो गौरी दिदी र विजय दाई त दरबारको राजा रानी भइहाल्नु भयो, तर म चाहिँ आर्टिस्टको क्याटेगोरीमा पनि पर्दिनँ, कमेडियनको क्याटेगोरीमा पनि पर्दिनँ. सो यु फिनिस द पजल के हुन्छ गेस गर्दै गर्नु होला. सो यो चाहिँ आई थिङ्क लास्टमा मात्रै खुलिन्छ, बिकज हाम्रो डिरेक्टर्सहरूले चाहिँ हामीलाई पनि भन्नुभएको छैन क्या कसले के गर्ने भनेर. सो यतिवटा हिन्ट चाहिँ दिन मिल्छ मैले, म कमेडियन पनि होइन आर्टिस्ट पनि होइन. मलाई पनि त्यही नै सोचेको थिएँ, बिकज मेरो ह्युमर एकदम ब्रोकन छ क्या. मेरो सोसियल मिडियामा पनि मैले अलिकति मलाई रमाइलो लाग्छ एकदमै जोक ट्र्याक गर्न यताउता, अनि मैले राखेको जोक बुझ्नलाई चाहिँ कि त एकदम म जस्तै खालको लेम जोक ट्र्याक गर्ने ड्याड जोक्स क्या. मलाई चाहिँ एकदम ड्याड जोक्स लेम जोक्स मनपर्ने होइन. सो कि त म जस्तै मान्छे हुनु पऱ्यो बुझ्नलाई. अनि कमेडी दरबारमा यस्तो यस्तो छ भनेर मलाई अप्रोच गर्दा चाहिँ ला मैले पनि स्ट्यान्डअप कमेडी गर्नुपर्ने हो कि, त्यस्तो भयो भने त मेरोबाट त टमाटर र अन्डा हुन्छ नि, त्यस्तो मात्र आउला एक्सपेक्ट गरिरहेको थिएँ मैले. बट उहाँहरूले चाहिँ होइन, अलिकति फरक किसिमको छ, तपाईँको रोल अलिकति डिफ्रेन्ट छ भन्नुभएको भएर चाहिँ आई वाज ह्याप्पी एन्ड एक्साइटेड. तपाईँले अहिले टिम एनर्जेटिक टिम तपाईँहरूको होइन, जस्तो अब प्रयास चाहिँ नम्बर वान बनाउने हो होइन, अब काम गर्दै जाने हो, अब जेन्युनले काम गर्ने हो. अनि मेन चाहिँ हामी अब सेटमा आफूले पनि रमाइलो गर्ने हो, अब सेटमा रमाइलो हामी आफू बिच रमाइलो गर्दै गरेपछि त्यो चिज चाहिँ स्क्रिनमा रिफ्लेक्ट भइ नै हाल्छ. सो अब नम्बर वान नै एम त त्यही नै हुन्छ, तर अब के हुन्छ हेर्दै जाउँ न. Thank you so much. Thank you.